विद्या र बुद्धिको खानी मानिन्छ पुस्तकालय, यिनैका पाउमा ढोगी गरौँ है ज्ञान सञ्चय। जाऊँ अध्ययनका लागि पुस्तकालयमा सधैँ, हाम्रो समृद्धि नै गाह्रो यसको विकासमा नभई। पुस्तकालय मानिन्छ सरस्वती मन्दिरैसरी, पुस्तकालय मानिन्छ सरस्वती मन्दिरैसरी। प्रवेश गरियो भित्र मनबाटै नमन गरी, प्रवेश गरियो भित्र मनबाटै नमन गरी। धन्य चिन्ती पनि जसले यो संस्था स्थापना गरे, देह मानिन्छ ना मानिसको, देह मासिन्छ मानिसको कर्मले लेकिन अमर छरे। धन्य हो तिनको जीवन जो छन् उपकारी सज्जन, राखौँ सम्मान सज्जनको भन्दछ यात्रीको मन। उपकारी हुन्छ देउता झैँ भन्दथे अघिका जन, उपकारी हुन्छ देउता झैँ भन्दथे अघिका जन। पुस्तकालयमा मेरो श्रद्धा भक्ति छ अर्पण, पुस्तकालयमा मेरो श्रद्धा भक्ति छ अर्पण, पुस्तकालयमा मेरो शतकोटी प्रणाम छ। माताका पाहुमा त्यस्तै साष्टाङ्ग अविराम छ, किनकि यिनकै आशिष पाएर शब्द लेख्दछु, किनकि यिनकै आशिष पाएर शब्द लेख्दछु। पुस्तकालय माताकै स्वरूप मात्र देख्दछु, नाङ्गो आए म धरतीमा रित्तै जानु छ खै कहाँ, नाङ्गो आए म धरतीमा रित्तै जानु छ खै कहाँ। लेख्नेछु यिनकै लीला जाउँ म जुन लोकमा, आस्था हो केन्द्रबिन्दु यो हो मेरो पुस्तकालय। आशिष पाऊँ माताको जीवनको कवितामय, जति लेखे पनि मेरो हुँदैन मन तृप्त यो, जति लेखे पनि मेरो हुँदैन मन तृप्त यो। यो सबै पुस्तकालय वा माताको करुणा न हो, थाक्दैन मन थाक्दैनन् यात्रीका औँला, थाक्दैनन् यात्रीका औँला। विराम लिन्न लेखनी, विराम लेखन लिन्न लेखनी, अर्पिन्छ जिन्दगी मैले पुस्तकालयको बनी, अर्पिन्छु जिन्दगी मैले पुस्तकालयको बनी।